रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। गन्तव्यमा जाने क्रममा अलपत्र परेका नागरिकलाई तत्काल घरसम्म पुर्याउने व्यवस्था गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। अलपत्र परेका बिरामी र सीमान्तकृत वर्गको तत्काल उचित व्यवस्था गर्न मानव अधिकार आयोगको निर्देशन। ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत पीसीआर पद्धतिद्वारा कोरोना परीक्षण सुरु। मुलुकभर 14 स्थानबाट परीक्षण गर्ने सरकारको तयारी। मुलुकभर डेंगी संक्रमण तीव्र गतिमा फैलिँदै 146 जनामा डेंगी संक्रमण। तत्काल ध्यान नदिए अर्को ठूलो स्वास्थ्य चुनौती निम्तिने चिकित्सकको चेतावनी। चीनद्वारा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्यामा संशोधन। सुरुवाती दिनमा केही व्यक्तिको घरमै मृत्यु भएको र नियन्त्रणमा मात्र केन्द्रित हुँदा मृत्यु संख्या छुटेको स्पष्टोक्ति। र आईपीएलको 13औं संस्करण आफ्नो मुलुकमा गर्न श्रीलंका क्रिकेटद्वारा भारतीय क्रिकेट नियन्त्रण बोर्डलाई प्रस्ताव। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। आफ्नो गन्तव्यमा जाने क्रममा अलपत्र परेका नागरिकहरूलाई तत्काल उनीहरूको घरसम्म पुर्याउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको संयुक्त इजलासले उनीहरूलाई घरसम्म पुग्ने सवारी साधनको बन्दोबस्त गर्न सरकारलाई आदेश दिएको हो। आदेश अनुसार उनीहरूलाई निशुल्क रूपमा घरसम्म पुर्याउनु पर्नेछ। घरतर्फ हिँडेका उनीहरूलाई कुनै अवरोध नगर्न पनि सर्वोच्चले आदेश दिएको छ। सरकारले घर हिँडेका मजदुरहरूको हक हितमा ध्यान नदिएको भन्दै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सरकारले आजदेखि ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत पीसीआर पद्धतिबाट कोरोना परीक्षण गर्ने मसिन सुचारू गरेको छ। यो सँगै मुलुकभर 14 स्थानबाट पीसीआर पद्धतिबाट कोरोना परीक्षण गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म पीसीआर पद्धतिबाट 7688 जनाको कोरोना परीक्षण सकिएको जानकारी दिनुभयो। त्यस्तै आरडीटी पद्धतिद्वारा मुलुकभर 16565 जनाको सहित जम्मा 24253 जनाको कोरोना भाइरस सम्भावित संक्रमणबारे परीक्षण भएको मन्त्रालयले जनाएको छ। त्यस्तै हालसम्म 251 जना कोरोना संक्रमणको आशंकामा रहेको मन्त्रालयले जनाएको छ। संक्रमणका आशंका गरिएकालाई मन्त्रालयले रेड जोनको संज्ञा दिएको छ। यसैबीच मन्त्रालयका सल्लाहकार डाक्टर खेम कार्कीलाई हामीले पीसीआर तथा आरडीटी परीक्षण के हो र संक्रमितको पहिचान कसरी हुन्छ भनेर सोधेका छौं। कोरोनाको भाइरस हाम्रो शरीरभित्र छिर्यो भने त्यसको चाहिँ 7 दिनभित्रमा चाहिँ हाम्रो शरीरमा त्यो भाइरस फैलिन्छ। त्यति बेला चाहिँ पीसीआरले राम्रोसँग देखाउँछ। हाम्रो शरीरमा एन्टिबडी डेभलप गरेको हुँदैन। एन्टिबडी डेभलप नगरेको हुनाले चाहिँ पहिलो हप्तामा हामीले यदि यो आरडीटी टेस्ट गर्यौं भने नेगेटिभ देखिन सक्छ, तर पीसीआरले पोजिटिभ देखाउँछ। तर दोस्रो हप्तादेखि के हुन्छ भन्दाखेरि चाहिँ 4 देखि 14 दिनभित्रमा चाहिँ अब एन्टिबडीहरू देखाउन थाल्छ। भाइरसको लोड पनि बढ्दै जान्छ शरीरमा, एन्टिबडी पनि बढ्न थाल्छ। भनेपछि दोस्रो हप्तामा जाँच गरियो भने पीसीआर पनि पोजिटिभ हुन्छ, आरडीटी पनि पोजिटिभ हुन्छ। दुईटै टेस्ट पोजिटिभ रिजल्ट आउन सक्छ। तर तेस्रो हप्ता पछाडि चाहिँ पीसीआरमा भनेको भाइरस देखाउने भन्नाले भाइरसको लोड चाहिँ घट्दै जान्छ, त्यसैले पीसीआरमा नदेखिन पनि सक्छ। आरडीटीमा चाहिँ एन्टिबडीको चाहिँ मात्रा बढ्दै गएको हुनाले आरडीटी चाहिँ पोजिटिभ हुन्छ। यो चाहिँ सामान्य नियम हो। तर अहिले हाम्रो चाहिँ कोरोनाको भाइरस चाहिँ विश्वमा जुन फैलिरहेको छ त्यसको चाहिँ यो एउटै खालको चाहिँ यो पद्धति भनौँ न, पद्धतिले चाहिँ समेटेको छैन। जस्तो चाहिँ हाम्रो चाहिँ 21 दिन पछाडि पनि हामी कहाँ चाहिँ कोरोना भाइरस संक्रमित व्यक्तिहरूमा चाहिँ पीसीआरबाट गर्दाखेरि पनि पोजिटिभ देखिएको छ। त्यसैले पीसीआरले चाहिँ रोगको किरै छ कि छैन भनेर पत्ता लगाउने हो। एन्टिबडी टेस्ट भनेको आरडीटीले चाहिँ त्यसको एन्टिबडी टेस्ट गर्ने हो। सँग चाहिँ लड्न सक्ने खालको एन्टिबडी चाहिँ भएको छ कि छैन भन्ने हेर्ने हो। त्यसैले एन्टिबडी पोजिटिभ हो अथवा आरडीटी पोजिटिभ भयो भने चाहिँ कुनै जमानामा अथवा कुनै समयमा 1 हप्ता 2 हप्ता अगाडि चाहिँ यो संक्रमण भएको संक्रमण नहुन पनि सक्छ भन्ने बुझाउँछ। तर पीसीआर पोजिटिभ भयो भने चाहिँ अहिले नै संक्रमण छ है, अहिले नै भाइरस छ है भन्ने कुरा देखाउँछ। त्यसरी यसको चाहिँ प्रयोग हुन्छ। हामीले आरडीटीलाई त्यति भरपर्दो परीक्षण मान्न सकिने अवस्था रहेन छैन त? होइन, त्यो आरडीटी र पीसीआर दुईटै चाहिँ तपाईँको विज्ञान भन्नुहुन्छ भने यो दुईटै टेस्टमा 100% भर गर्न मिल्दैन। अब आरडीटीबाट चाहिँ टेस्ट गरियो भने पनि केही मान्छेहरू चाहिँ पोजिटिभ मान्छे नेगेटिभै देखाउन सक्छ। अहिलेको जुन कोरोनाको सन्दर्भमा भन्दाखेरि पीसीआरको रोग भएको मान्छेलाई रोगै देखाउन सक्ने क्षमता 67% छ। अनि आरडीटीबाट चाहिँ रोग भएको मान्छेलाई रोगै देखाउने अथवा संक्रमण भएको मान्छेलाई संक्रमणै देखाउने क्षमता चाहिँ 86% छ।
कति बेला प्रयोग गरियो यो विधि भन्ने कुराले चाहिँ अर्थ राख्छ। पहिलो हप्ता संक्रमणको पहिलो हप्तामा राखियो भने पीसीआरमा एकदम स्ट्रङ पोजिटिभ आउन सक्छ। तर त्यही चाहिँ पीसीआर चाहिँ चौथो हप्तामा गरियो, 1 महिना पछाडि गरियो भने नेगेटिभ पनि आउन सक्छ। अनि आरटीटीमा पनि पहिलो हप्तामा गरियो भने नेगेटिभ आउन सक्छ, तर 3 हप्ता पछाडि गर्नुभयो भने स्ट्रङ। त्यसैले यो दुईटै सप्लिमेन्ट कम्प्लिमेन्ट गर्ने खालको परीक्षण विधिहरू हो। र अहिले हामीले चाहिँ सुरुमा एक्युट इन्फेक्सनको फेजमा चाहिँ हामीले आरटीपीसीआर मात्रै गर्यौं। लकडाउनको 10-15 दिन पछाडि त हामीसँग आउने भनेको त बाहिरबाटै हो कोरोनाको संक्रमण। त्यसो भएको हुनाले लकडाउन भएको 10-12 दिन पछाडिदेखि चाहिँ हामीले आरटीटी पनि प्रयोग गर्यौं। किन आरटीटी प्रयोग गर्यौं भन्दाखेरि 10-12 दिनसम्ममा चाहिँ त्यो एन्टिबडी चाहिँ तिनीहरूको शरीरमा डेभलप भइसक्छ। क्वारेन्टाइनमा राखेका मान्छेको यो टेस्ट गरियो भने चाहिँ हामीलाई सजिलो गरी निदान हुन सक्छ भन्ने हिसाबले हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट प्रयोग गरेको। यसैबीच मन्त्रालयले आज 7वटै प्रदेशमा 30,000 थान किट कोरोना भाइरस परीक्षणका लागि पठाएको जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राष्ट्रिय मानवाधिकार आयोगले थाथोलोमा फर्कने क्रममा बाटामा अलपत्र परेका श्रमिक, बिरामी र सीमान्तकृत वर्गको तत्काल उचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। उनीहरूको बाँच्न पाउने अधिकारको रक्षा गर्न आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। आयोगले असंगठित रूपमा दैनिक ज्यालादारीमा काम गर्ने मजदूर, सीमान्तकृत र उपचारका लागि हिँडेका बिरामी सहित हजारौं जना घर फर्कने क्रममा बाटोमा अलपत्र परिरहेको अनुगमनका क्रममा पाइएको जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गरी संविधानमा प्रत्याभूत प्रत्येक व्यक्तिको खाद्य तथा बाँच्न पाउने को सम्मान गरी अलपत्र नागरिकको मानव अधिकारको रक्षा गर्न तीनै तहका सरकारलाई निर्देशन दिएको हो। स्थानीय तहबाट राहत वितरण हुन नसक्दा बिरामी, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी सहित श्रमिकहरू लामो पैदल यात्रा तय गरी असुरक्षित रूपमा गन्तव्यतर्फ हिँडिरहेका छन्। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। के सरकारले जनतालाई यो गीतले भने जस्तै विभेद गरेकै हो त? आम मजदुरको शब्द सापटी लिने हो भने पक्कै पनि सरकारले मजदुरमाथि अन्याय गरेकै हो। तर सरकारको भनाई सुन्ने हो भने लकडाउन जनहितकै लागि हो। अहिले सरकार र समस्याग्रस्त जनताको जुहारी लम्ब्याउनुको सट्टा समस्याको समाधान खोज्नु पहिलो प्राथमिकता हो, तर त्यसो भइरहेको छैन। सरकारले गत चैत्र 11 गते नै मुलुकमा घोषणा गरेको लकडाउनले सबैभन्दा बढी प्रभावित पारेको वर्ग हो मजदुर। झण्डै महिना दिन त जसोतसो यथास्थानमा बसेका उनीहरू सरकारले पछिल्लो समय थपेको लकडाउन पछि आफ्नो थाकथलो फर्कने हुटहुटीमा छन्। हेटौडाबाट रामेछाप हिँडेका मटक बहादुर खड्का र रामचन्द्र खड्का सहितको टोली 2 दिनमा बल्ल काठमाडौँ टेक्यो। गन्तव्यसम्म पुग्न कति दिन लाग्ने हो यकिन छैन। ज्यालादारी काम गर्ने उनीहरूलाई खान बिनै मरिएला कि भन्ने भयले रातारात थाकथलो फर्कन बाध्य बनाएको हो। केही राशन शासनको व्यवस्था नभएर अब यहाँ दिन प्रतिदिन काट्न गाह्रो भएर चाहिँ फेरि लकडाउन थपेर पहिला तपाईँको लकडाउन भने 1 हप्ता 10 दिन हुन्छ भन्नु भयो। अनि बस्यौँ, अलि रासन पाइन्थ्यो, त्यहाँ वडाबाट अलि ल्याएर खायौँ। अब अहिले सबै सिद्धि खोलेन अनि जान्न दियो। के सप्ताह साँच्चीकै क्रूर हुन्छ त? यति बेला ती आम मजदुर जो खाली गोडामा ठेला उठ्ने गरी सयौं किलोमिटर यात्रा गरिरहेका छन्, त्यो पनि आफ्नै थाकथलो फर्कन उनीहरूले सोध्ने र सोच्ने प्रश्न हो यो। काभ्रेको भकुण्डे बेसीमा मजदुरी गर्ने हिरालाल पण्डित ठेकेदार भागेर बिचल्लीमा परेपछि हिँडेरै दाङतिर लम्किए। राति अब खानेकुरा केही छैन, अब के गर्ने, बसेर पनि के गर्ने। ठेकेदार हामी त्यो जलामा काम गरेको थियो, सबैसँग काम गरेको, खानेकुरा पनि पाइरहेको छैन। अब हिँडेर काम फर्काइदिइरहेछ, अब के गर्ने। कोरोना भाइरस संक्रमणको नियन्त्रणका लागि सरकारले लकडाउन त गर्यो, तर त्यसको प्रत्यक्ष असर पर्ने वर्गलाई चटक्कै बिर्सियो। श्रमिक मजदुरको हकहितको लागि आवाज उठाउँछु भन्नेहरू पनि सेलाए। कतिसम्म भने मजदुरका अगुवा स्वयं अहिले सरकारको मुख ताकिरहेका छन्। नेपाल ट्रेड युनियन महासंघका संयोजक विनोद श्रेष्ठ वर्तमान समस्याको गाँठो सरकारले नै फुकाउनु पर्ने भएकाले आफूहरूले पहलसम्म गरिरहेको र सकेसम्म सहयोग पनि गरिरहेको दावी गर्नुहुन्छ। केन्द्र र स्थानीय सरकारले आफ्नो भूमिका निर्वाह गर्न चुक्दा भयावह स्थिति आउन सक्ने श्रेष्ठको भनाइ छ। परेका मजदुर जस्तै चाहिँ ए भन्ने ठाउँमा चाहिँ आपत पर्यो, त्यहाँको चाहिँ स्थानीय सरकार तमाक हुनु पर्यो, स्थानीय उन्सहरूले चाहिँ परिचालन गर्नु पर्यो। त्यो उन्सहरू चाहिँ सक्रिय भएको देखेन। ज्याला मजदुरी गर्ने मजदुरका समस्या लिएर सरकारको ढोका पटक पटक ढकढक्याएको दावी गर्ने मधेसी ट्रेड युनियन महासंघका अध्यक्ष पल्टन ठाकुर मजदुरको उद्धारका लागि सरकारको भर पर्नु बाहेक अर्को विकल्प नभएको स्वीकार्नुहुन्छ। यो मजदुर त
डबल चाहिँ कोरोनाको भाइरसको चक्करमा छ। अब यता लकडाउनको माने भने त मजदुरले खाना बिना मर्छ, अनि लकडाउन नमाने भने त मजदुरको अब समस्यामा समस्या छ। श्रम विभागको अब सचिवजीसँग मिटिङ बसेको थियो। सचिवजीलाई हामी अब प्रस्ताव राखे कि राशन दिनु न त पास दिनु, मजदुर अब सबै विचलित भइरहेछ। नेपाल ट्रेड युनियन कंग्रेसका उपाध्यक्ष अजय कुमार राई अहिले आफ्नो भूमिका सरकारलाई दबाब दिनु मात्रै रहेको बताउनुहुन्छ। आफूले पटक पटक दबाब दिए पनि सरकारले नसुनेको र मजदुर संगठनको भूमिकालाई गौण राखेको उहाँको आरोप छ। सबभन्दा ठुलो रोल त राज्यको सरकारको हुन्छ। त्यो बिचमा हामी आफूले नेपाल ट्रेड कंग्रेसले आफ्नो संरचना अन्तर्गत हाम्रो परिवारले केही राहतहरू हाम्रो क्षमताले भएसम्म हामीले वर्कर्सलाई मजदुरहरूलाई गरेको, तर होल समग्रको लागि राज्यले नै गर्नुपर्ने यदि लोक कल्याणकारी राज्य हो भने त्यसका लागि हामीले कहाँ सहयोग पुर्याउनु पर्ने सरकारले हामीले भन्यो भने हामी तयारै हो। हामीले पोलिसीगत रूपमा नीतिगत रूपमा यहाँ यसो गर्नु पर्यो यसो गर्नु पर्यो भनेर सरकारलाई भन्ने हामीले बारम्बार भने सरकारले अलपत्र परेकालाई कि त खान र बस्न व्यवस्था गर्नुपर्ने कि त गन्तव्यमा पुर्याएर आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने मानवाधिकार आयोगका सदस्य सुदीप पाठकको भनाइ छ। सरकारले जिम्मेवार भएर नियमको परिधि भन्दा मानवीय संवेदनालाई ख्याल गर्नुपर्ने उहाँको भनाइ छ। नेपाल सरकारले अविलम्ब नानीहरूलाई जति संख्यामा गएका छन् उनीहरूको गन्तव्य थाहा पाएर सुरक्षित माध्यमबाट गन्तव्य स्थलसम्म पुर्याइदिने व्यवस्था गर्न सकियो भने सबभन्दा राम्रो हुन्छ र आम नागरिकलाई फेरि सँगसँगै हामी नेपाल सरकारले सूचना सम्प्रेषण गर्नुपर्छ, अब कोही नआइदिनुहोस्। यदि सरकारको त्यो नीति हो भने या उनीहरूको त्यहाँ भोजनको प्रबन्ध बस्ने प्रबन्ध गर्न सक्नुपर्छ। मजदुरका नेता भनिएकाहरू आफू पन्छिने र सरकारको उचित्तो काट्न उद्यत छन्। आफ्नो जिम्मेवारी सरकारको थाप्लोमा राखेर पानीमाथिको ओबानो बनेका उनीहरूको कमजोरीकै कारण हो त मजदुरले शास्ति भोग्नु परेको, वा सरकारले मजदुर वर्ग प्रतिको जवाफदेहिता निर्वाह गर्न नसकेको? कारक जेसुकै होस्, तर तत्कालका लागि मजदुरको समस्या समाधान गर्नु आवश्यक छ। कि त यथास्थानमा व्यवस्थापन गरेर कि त गन्तव्यसम्म छोडेर, नत्र भने रोगले केही गर्ला नगर्ला भोक, अभाव र छटपटीले मजदुरको ज्यानै जोखिममा पर्ने तितो यथार्थ नकार्न सकिन्न। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। लकडाउन लागू गर्ने क्रममा मुलुकका विभिन्न भूभागमा सुरक्षाकर्मीद्वारा नागरिकहरूमाथि भएको दुर्व्यवहार एवं कुटपिटका घटना तथा राज्यबाट संरक्षणको खाँचो भएका विपन्न तथा श्रमजीवीले कष्ट झेल्दै गन्तव्यमा पुग्नका लागि भोग्नु परेको शास्तिका घटनाप्रति नागरिक अगुवाहरूको समूह जवाफदेहिता निगरानी समितिले चिन्ता र चासो प्रकट गरेको छ। काठमाडौँमा 3 जना चिकित्सकहरूमाथि प्रहरीद्वारा भएको लाठी प्रहार, धरानको एक स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मीमाथि प्रहरीको कुटपिट, रौतहट र केही दिन अघि भक्तपुर, भैरवा, दाङ, नेपालगञ्ज तथा मुलुकका अन्य भूभागमा बारम्बार सुरक्षाकर्मीहरूबाट भएका दुर्व्यवहार एवं कुटपिटका घटनाप्रति समितिले निन्दा गरेको छ। उसले आज विज्ञप्ति जारी गर्दै यस्ता गैर कानूनी कार्य तत्काल बन्द गर्न प्रहरी प्रशासनको ध्यानाकर्षण गराएको छ। साथै यस्ता क्रियाकलापमा संलग्नलाई अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न माग गरेको छ। त्यस्तै परिवार तथा बालबच्चा समेत लिएर पैदल यात्रामा निस्केका नागरिकहरू कतिपय जिल्लाका सिमानामा प्रवेश निषेध गरिएका कारण बाटोमै अलपत्र परेको तथा भोकभोकै रहेको भन्दै उनीहरूलाई यथोचित व्यवस्था गर्न पनि समितिले सरकारवालासँग माग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। केन्द्र सरकारले पठाएका 34 जना चिकित्सकको टोली आज धनगढ़ी पुगेको छ। कोरोना भाइरसका शंकास्पद र संक्रमित बिरामीको उपचारमा सघाउन चिकित्सकको टोली धनगढ़ी पुगेको हो। संघीय सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले छात्रवृत्तिमा एमडी अध्ययनरत सरकारी चिकित्सकको टोली धनगढ़ी पठाएको हो। स्वास्थ्य मन्त्रालयले आज जहाज चार्टर गरेर उनीहरूलाई धनगढ़ी पठाएको सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो। उनीहरूमध्ये सेती प्रादेशिक अस्पतालमा 14, महाकाली प्रादेशिक अस्पतालमा 4, अछाममा 3, बैतडीमा 3, बझाङमा 3, डडेलधुरामा 3, दार्चुलामा 2 र टिकापुर अस्पताल कैलालीमा 2 जना पठाइने सामाजिक विकास मन्त्रालयले जनाएको छ। हाल सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना संक्रमण देखिएको छ। उनीहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। लकडाउन सुरु भए यता हालसम्म 25 वटा चार्टर्ड उडानबाट 4321 जना नेपालबाट बाहिरिएका छन्। पीआर लिएका नेपाली 315 जना, विदेशी 3953, 49 नाबालक र 4 जना विमानका क्रू रहेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी त्रिलोचन पौडेलले जानकारी दिनुभयो। आज पनि बेलायतले विमान चार्टर गरी
228 जनालाई स्वदेश लगेको छ। दिउँसो 1 बजे काठमाडौँ आइपुगेको सो चार्टर उडान 2:40 मा लन्डनका लागि प्रस्थान गरेको थियो। सो उडानमा बेलायती सहित 19 मुलुकका 223 यात्रु तथा 3 का 5 जना शिशु सहित 228 यात्रु रहेको पौडेलले बताउनुभयो। मुलुकभर डेंगू संक्रमण फैलदै गएको छ। देशभर 146 जनामा डेंगू संक्रमण देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। रूपन्देहीमा सबैभन्दा धेरै 12 जना, काठमाडौँ उपत्यकामा 3 जना तथा अन्य स्थानमा 1-2 गर्दै संक्रमण फैलिरहेको महाशाखाको कीटजन्य शाखाका प्रमुख प्रकाश प्रसाद शाहले बताउनुभयो। कोरोना भाइरसका कारण समाज आक्रान्त भएका कारण डेंगू छायामा परेको, तर कोरोनाको महामारी रोकिने बित्तिकै डेंगूले भयावह रूप लिने भएकाले बेलैमा सचेत रहनुपर्ने डाक्टर शाहको भनाइ छ। हिजो आज ज्वरो आएका मानिसलाई कोरोनाको मात्र नभई डेंगू, मलेरिया, कालाजार, स्क्रब टाइफस जस्ता संक्रमणको समेत परीक्षण गरिनुपर्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब केही समाचार संक्षेपमा। लकडाउनको समयमा पैदल यात्रामा घर जान हिँडेका नागरिकलाई प्रदेश 5 सरकारले गन्तव्यसम्म पुर्याइदिने भएको छ। प्रदेश सरकारले स्थानीय तहको समन्वयमा खाना सहित घर पठाउने व्यवस्था गर्न लागेको हो। हेटौँडा उपमहानगरपालिकाभित्र भएको र्यापिड टेस्टमा पोजिटिभ देखिएका 4 जनाको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। हेटौँडा 10 स्थित कोरोना परीक्षण प्रयोगशालाबाट प्राप्त रिपोर्ट अनुसार उनीहरूको नेगेटिभ पाइएको प्रयोगशालाले जनाएको छ। आज बिहान स्वाबको पीसीआर रिपोर्ट नेगेटिभ आएको बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। सल्यानको बागचौर नगरपालिकाका प्रमुख लोकमान बुढाथोकीले लकडाउनका कारण समस्यामा परेका मजदूरलाई राहत उपलब्ध गराउने 4,50,000 सहयोग गर्नुभएको छ। उहाँले सो रकम नगरपालिकाको राहत कोषमा जम्मा गरिसकेको बताउनु भएको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनको मौका छोपी वन पैदावार चोरी तस्करी बढेपछि उदयपुरमा वन क्षेत्रमा प्रवेश गर्न रोक लगाइएको छ। वन्यजन्तुको चोरी, शिकारी, डढेलो जस्ता अपराध बढेको भन्दै आजदेखि वन क्षेत्र प्रवेशमा रोक लगाइएको हो। राष्ट्रिय सामुदायिक, कबुलियती, धार्मिक लगायत सबै किसिमका वन क्षेत्रभित्र प्रवेश रोक लगाइएको डिभिजन वन कार्यालय गाईघाटले जनाएको छ। रूपन्देहीका होटल तथा रेस्टुरेन्ट व्यवसायीले लकडाउन अवधिको बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज मिनाहा गर्न माग गरेका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीले आज विज्ञप्ति जारी गरी बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज मिनाहा गर्न माग गरेको हो। हेटौँडामा रगतको अभाव देखिन थालेपछि विभिन्न सामाजिक संघ संस्थाहरूले रक्त संचार केन्द्रमै पुगेर रक्तदान शुरू गरेका छन्। रगतको अभाव टार्नकै लागि हेटौँडामा क्रियाशील विभिन्न संघ संस्था तथा क्लबहरूले रक्त संचार केन्द्रमै पुगेर रक्तदान कार्यक्रमको आयोजना गरेका हुन्। हेटौँडा जेसिसको आयोजनामा आज 43 जनाले रक्त संचार केन्द्रमै पुगेर रक्तदान गरेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रदेश 5 मा क्वारेन्टिनमा राख्ने र आरडीटी परीक्षण गर्ने क्रम बढेको छ। स्थानीय तहको अगुवाईमा आफ्नो क्षेत्रमा भारत लगायत देशबाट आएका तथा शंकास्पद व्यक्तिहरूलाई क्वारेन्टिनमा राखिएका हो। आजसम्म 1594 जना क्वारेन्टिनमा बसेका छन्। काभ्रेको खानीखोला गाउँपालिका 4 फूलडाँडामा माटोको डिस्कोले पुरिएर 1 जनाको मृत्यु भएको छ। घरबाट अन्दाजी 2 किलोमिटर पर घर पोत्ने माटो लिन गएका स्थानीय 24 वर्षीय अरिना गोलेको डिस्कोले पुरिएर मृत्यु भएको हो। डिस्कोले पुरिएर गम्भीर घाइते उनको उपचारका लागि ल्याउने क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। र सप्तरीमा प्रमुख जिल्ला अधिकारी सहितका प्रशासकहरूको आरडीटी रिपोर्ट नेगेटिभ आएको छ। प्रजियस सुनिल खनाल, नेपाली सेनाको भीमदल गणका गणपति गुप्त बहादुर कुँवर, सशस्त्र प्रहरी बल गण 6 नम्बरका गणपति सशस्त्र प्रहरी उपरीक्षक उद्धव न्यौपाने, जिल्ला प्रहरी प्रमुख कृष्ण प्रसाई र राष्ट्रिय अनुसन्धान कार्यालय सप्तरीका प्रमुख तिलक प्रसाईको आज गरिएको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीको रिपोर्ट नेगेटिभ आएको हो। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो। बर्दिया डायरीबाट कमलपन्थीको नमस्कार। लकडाउन सुरु भए यता नेपाल भारत सीमामा सशस्त्र प्रहरी बल तैनात गरिएको छ। पूर्वाधार र बिना तयारी तैनात सशस्त्र प्रहरी बल भौतिक संरचनाको अभावमा असुरक्षित हुँदै गएका छन्। बस्नलाई सुरक्षित ठाउँ अभावमा धुरी बतास, असिना, पानीका कारण समस्या हुने गरेको सीमामा खटिएका सुरक्षाकर्मीको गुनासो छ। बर्दियाका युवा उद्यमी सुरेश पन्तले निजी खर्चमा करिब 15 लाख मूल्यको मास्क, सेनिटाइजर, पीपीई र पन्जा निशुल्क वितरण गरेका छन्। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेलाई सो सामग्री हस्तान्तरण गरेका हुन्। बर्दियाका 8 वटा स्थानीय तहमा 173 जनामा गरिएको कोभिड-19 को नतिजा नेगेटिभ देखिएको छ। जिल्लाको
गुलरिया, बारबर्दिया, ठाकुरबाबा, मधुवन, राजापुर, बाँसगढी नगरपालिका र गेरुवा बडियाताल गाउँपालिकामा रहेको 156 जनाको आरडीटी परीक्षण गरिएको थियो। 7 करोड बढी मूल्यमा निर्माण गरिएको जिल्लाको पन्टुन ब्रिज 6 वर्षदेखि प्रयोगविहीन भएपछि डब्बाहरू सिया लागेर पुवाल परेको छ। कर्णाली नदीको भङ्गालो गेरुवा नदी स्थित कोठिया घाटमा पक्की पुल निर्माण भएपछि युजमा सञ्चालन हुँदै आएको पन्टुन ब्रिज बेवारिसी अवस्थामा रहेको छ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा चीनमा निर्मित पन्टुन ब्रिज 2056 सालमा सञ्चालनमा आएको हो। हवस्, बर्दिया डायरी आजलाई यति नै। कमलपन्थीलाई बिदा दिनुहोस्। नमस्कार। बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लकडाउन शुरू भए यता वीरगंजबाट 979 बुलेट एलपी ग्यास भित्रिएको छ। आईसीपी संचालक इन्टरमोडल यातायात विकास समिति प्रमुख कमल गेवालीका अनुसार लकडाउन शुरू भएको दिन चैत 11 गतेदेखि हिजोसम्म सो परिमाणमा ग्यास बुलेट भित्रिएको हो। उहाँले यो नाका लकडाउन अवधिमा एक दिन पनि बन्द नरहेको र सो अवधिमा सर्वसाधारणको दैनिक उपभोग्य वस्तुको आयातलाई उच्च प्राथमिकतामा राखिएको बताउनुभयो। यो अवधिमा पेट्रोलियम पदार्थ, मकै, धान, आलु, चामल, गहुँ, प्याज, अदुवा, तरकारी, औषधि, मसिनरी पार्ट्स आदि बोकेका थप 2355 गरी कुल 3334 मालवाहक सवारी साधन भित्रिएका छन्। नेपालबाट भारततर्फ प्रशोधित खाने तेल, चाउचाउ आदि बोकेका 183 मालवाहक सवारी साधन गएका छन्। यसैबीच दैनिक करोडौं राजस्व संकलन गर्ने रसुवा भन्सार कार्यालयको चैत महिनाको राजस्व संकलन शून्य भएको छ। रसुवागढी नाकाबाट आयात निर्यात ठप्प हुँदा चैत महिनाको राजस्व संकलन शून्य भएको रसुवा भन्सार कार्यालय टिमुरेले जनाएको छ। चैत महिनामा 93 करोड राजस्व उठाउने लक्ष्य राखिएको भए पनि आयात निर्यात ठप्प हुँदा राजस्व संकलन शून्य भएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। बिरे काका, के भयो? मकै छर्न छाडेर कान्लामा बसेर टोलाए बस्नु भएको छ त? ज्यानलाई ठिक छैन कि क्या हो? ज्यान त ठिकै छ मार्छ, तर के हार्नु, छोराले व्यवसाय गर्छु भन्ने पैसा चाहियो भन्छ। सम्पत्तिको नाममा यही मोटर बाटो नभएको सिमले खेत हो। मोटर बाटो नभएको खेत धितो राखेर बैंकले ऋण दिँदैन होला। साउसँग ऋण लिने हो कि? ल हेर, यो जमानामा पनि साउबासँग चर्को ब्याजमा ऋण लिएर हुन्छ त? सिटिजन्स बैंकले तपाईहरू जस्तो कृषि योग्य जमिन भएको कृषकहरूलाई समेत ध्यानमा राखेर सिटिजन्स फास्ट ट्र्याक कर्जा ल्याएको छ, जसमा कागजात प्राप्त भएको 3 कार्यदिनभित्र रु 20 लाखसम्मको ओभरड्राफ्ट सहितको कर्जा नयाँ व्यवसाय सञ्चालन तथा कृषिको लागि प्राप्त गर्न सकिन्छ। यो सुविधा सिटिजन्स बैंकको सम्पूर्ण शाखा कार्यालयहरूबाट उपलब्ध छ। लौ, गजब रहेछ। अब म पनि दौडे सिटिजन्स बैंकमा फास्ट ट्र्याक कर्जा लिन। विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। कोभिड-19 का कारण लकडाउनले मारमा परेका किसानको राहतका लागि प्रदेशमा सरकारले कृषि एम्बुलेन्स सञ्चालन गर्ने भएको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आज गरेको अनलाइन पत्रकार सम्मेलनमा विषम परिस्थितिका कारण किसानको उत्पादन बजारसम्म पुर्याउन 44 वटा पिकअप भ्यानलाई एम्बुलेन्सका रूपमा सञ्चालनमा ल्याउन लागि जनाएको हो। त्यसका लागि 34 वटा भ्यान मन्त्रालयको अनुदान रकमबाट र 10 वटा भ्यान थप रकम व्यवस्थापन गरी खरिद गर्न लागि छ। मन्त्रालयका प्रवक्ता, योजना तथा अनुगमन महाशाखा प्रमुख विनोद घिमिरेले उत्पादक किसान, सहकारी संस्था तथा व्यवसायीलाई सहुलियत दरमा तरकारी, फलफूल, दूध, माछा, मासु तथा अन्य उपभोग्य सामग्रीको आपूर्ति गर्ने गरी कृषि एम्बुलेन्स सञ्चालन गर्न लागि बताउनुभयो। अब मुलुक बाहिरका प्रसंग। चीनिया अधिकारीहरूले कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या संशोधन गरेका छन्। अन्तर्राष्ट्रिय स्तरबाट कोरोना भाइरसबाट संक्रमित हुने र मृतकको संख्या पारदर्शी ढंगले प्रस्तुत नगरेको आरोप लागिरहेका बेला चीनले तथ्याङ्क सच्याएको हो। चीनिया अधिकारीहरूले वुहानमा मृत्यु हुनेको संख्या परिमार्जन गर्दै 1290 जना थप गरेको छ। परिमार्जन गरिएको तथ्याङ्क सहित वुहानमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3869 पुगेको छ। साथै चीनिया अधिकारीहरूले संक्रमितको संख्यामा परिमार्जन गर्दै 325 जना थपेका छन्। आज बिहानसम्म वुहानमा कोरोना भाइरस संक्रमितको संख्या 50,333 पुगेको चीनिया अधिकारीहरूले जनाएका छन्। चीनिया अधिकारीहरूका अनुसार कोरोना भाइरसको संक्रमणको शुरूआती दिनमा केही व्यक्तिको घरमै मृत्यु भएकाले संख्या छुटेको हो। त्यस्तै कोरोना भाइरसको संक्रमण रोक्न चिकित्सक तथा अधिकारीहरू केन्द्रित भएकाले मृत्यु हुनेको तथ्याङ्क छुट्न पुगेको उनीहरूले स्पष्टीकरण दिएका छन्। कोरोना भाइरसको महामारीका बेला केही गलत र दोहोरिएका रिपोर्टिङले पनि सही संख्या नआएको दावी उनीहरूको छ। परिमार्जित तथ्याङ्क अनुसार
अनुसार आज बिहानसम्म चीनमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 4,636 पुगेको छ। त्यस्तै संक्रमितको संख्या 83,756 रहेको छ। संक्रमित मध्ये 77,503 जना निको भएको पनि चिनिया अधिकारीहरूले जनाएका छन्। अब खेल प्रसंग। विश्वकै लोकप्रिय फ्रेन्चाइज क्रिकेट लीग इन्डियन प्रिमियर लीग आईपीएल को 13औं संस्करण श्रीलंकामा गर्न श्रीलंका क्रिकेटले भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआई सँग प्रस्ताव गरेको छ। भारतमा सरकारले लकडाउन वैशाख 21 सम्म लम्ब्याएपछि आईपीएल अनिश्चितकालका लागि स्थगित भइसकेको छ। बीसीसीआईले नयाँ मितिबारे कुनै जानकारी सार्वजनिक गरेको छैन। श्रीलंका क्रिकेटका अध्यक्ष साम्मी सिल्वाले आईपीएल हुन नसके बीसीसीआईले धेरै घाटा बिहोर्नुपर्ने भएकाले श्रीलंकामा आयोजना गर्ने प्रस्ताव गरिएको बताए। आपोर्टले प्रस्ताव पेश गरेको र बीसीसीआईले मानेमा विगतमा भारत बाहिर आयोजना भए चाहिँ यसपटक श्रीलंकामा आईपीएल गर्न सकिने उनले सुनाए। यसअघि सन् 2009 मा दक्षिण अफ्रिकामा आईपीएलको पूरै सिजन आयोजना गरिएको थियो। त्यस्तै सन् 2014 मा पनि केही खेल संयुक्त अरब इमिरेट्समा खेलिएको थियो। युरोपेली फुटबल महासंघ यूईएफए सिजनको अन्त्य र च्याम्पियन्स लीगको फाइनल आगामी अगस्त अन्त्यतिर गर्ने योजना अघि सारेको छ। कोरोना भाइरसका कारण स्थगित फुटबल सुचारू गर्ने बारे आगामी साता बस्ने यूईएफए को बैठकमा च्याम्पियन्स लीगको फाइनल अगस्त 29 मा गर्ने बारे छलफल हुने बताइएको छ। तर विभिन्न युरोपेली मुलुकमा स्थगित भएका घरेलु लीग भने त्यस गर्न सकिने लागि यूईएफए को पूर्व स्वीकृति लिनुपर्नेछ। अवश्य साथै रहेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।